नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृंखलामा म प्रस्तुता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शकवृन्द, अब लागौ आजका प्रस्तुतिहरूतर्फ। वैदेशिक रोजगारीका लागि जापान आकर्षक गन्तव्य मानिन्छ। नेपालबाट जापानमा वैदेशिक रोजगारीका लागि व्यक्तिगत तवरले कुक, वेटर जस्ता काममा सीमित संख्यामा कामदार जाने गरेका छन् भने संस्थागत रूपमा म्यान पावर कम्पनीले प्रशिक्षार्थी कामदारका रूपमा मात्र थोरै संख्यामा कामदार पठाउने गरेका छन्। जापानमा नेपाली व्यवसायीहरूले उल्लेख्य संख्यामा प्रशिक्षार्थी कामदार पठाउन सकेका छैनन्। यसै पृष्ठभूमिमा श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङ नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मंगलबार जापान प्रस्थान गर्नु भएको छ। सो टोलीमा श्रम सचिव भोला प्रसाद शिवाकोटी, वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफले, राज्य मन्त्री गुरुङका सल्लाहकार रमेश कोइराला लगायतका अधिकारी सहभागी हुनुहुन्छ। जिटको सम्बन्धित छलफलमा सहभागी हुन जापान जानुभएका राज्य मन्त्री गुरुङले जापान जान चाहने नेपालीका लागि भिसा प्रक्रिया सरल बनाउने र बढ़ी भन्दा बढ़ी नेपाली कामदार जापान भित्र्याउने बारे लबिङ गर्ने मन्त्रालयका सचिव शिवाकोटीले बताउनुभयो। जिटकोमा जुन प्रशिक्षार्थीहरू विगतमा जाँदै थिए तिनीहरूको जाने क्रममा अलिकति केही बाधा व्यवधान भएको भन्ने बुझिएको हुनाले त्यस सम्बन्धमा र 2020मा चाहिँ ओलम्पिक जापानमा हुँदैछ, त्यसका लागि प्रशस्त कामदारहरू जापानलाई आवश्यक बनेको हुनाले ती कामदारहरू पनि दिदिनको लागि चाहिँ हामी जापान सरकारसँग एउटा रिक्वेस्ट गर्ने र एउटा नयाँ मार्केटिङ खोज्ने हिसाबले पनि गभर्मेन्ट हुन्छ अथवा प्राइभेट सेक्टर मार्फत हुन्छ, त्यो सम्बन्धी जापानको पदाधिकारीहरूसँग छलफल गर्ने क्रममा पनि जाँदैछौँ। सन् 2020 को ओलम्पिकको तयारीका लागि नेपाली श्रमिकलाई प्राथमिकता दिने बारे समेत कुराकानी हुने सचिव शिवाकोटीको भनाइ छ। विद्यार्थी र प्रशिक्षार्थी भिसामा जापान पुगेर शरणार्थीको हैसियत पाउन आवेदन गर्ने नेपालीको संख्या बढ्नाले नेपाल प्रतिको जापानी दृष्टिकोण नकारात्मक बनिरहेका बेला राज्य मन्त्री गुरुङले त्यसबारे समेत छलफल गर्ने कार्यक्रम छ। वैदेशिक रोजगारीमा नेपाली श्रमिक गएका मुलुकमा उनीहरूको अवस्था सुदृढ बनाउने तर्फ मन्त्रालय सदैव क्रियाशील रहने सचिव शिवाकोटीको भनाइ थियो। नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएशनले पहिलो पटक पीड़ित कामदारलाई राहत वितरण गरेको छ। एसोसिएशनद्वारा राजधानीको रमणीय स्थल त्रिभुवन पार्कमा वनभोज तथा राहत वितरण कार्यक्रम गरी चितवनका कृष्ण प्रसाद अधिकारीलाई 15,000 रुपैयाँ, कार्यक्रमका प्रमुख अतिथि शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव लक्ष्मी रमण घिमिरे र एसोसिएशनका अध्यक्ष खड्ग बहादुर श्रेष्ठले संयुक्त रूपमा हस्तान्तरण गर्नुभयो। एसोसिएशनले आफ्नो संस्थामा सदस्य भएका एजेन्ट मार्फत म्यान पावर कम्पनीबाट विदेश गएका कामदारले सम्झौता अनुसार काम र तलब नपाई फर्किनु परे प्रति कामदार 15,000 रुपैयाँ राहत दिने कार्यविधि बनाएको छ। सो कार्यक्रममा स्वागत मन्तव्य एसोसिएशनका उपाध्यक्ष इन्द्र सावा लिम्बुले राख्नु भएको थियो भने एसोसिएशनका शुभेच्छुक राजेश्वर डी श्रेष्ठ, वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन कुमार श्रेष्ठ, एसोसिएशनका झापा सदस्य रवि लामा, सुनसरी सदस्य देवनारायण मेहता लगायतले वैदेशिक रोजगारमा एजेन्टहरूको महत्व र भूमिका बारे प्रकाश पार्नु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सहसचिव घिमिरेले अहिलेको विश्वको अर्थतन्त्र नै मध्यस्थकर्ता र एजेन्टबाट चलेको हुनाले एजेन्ट पेसालाई हेरेको दृष्टिकोणले हेर्नुपर्ने कुनै कारण नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, कामदारका खरका छानालाई टिनको छाना, टिनको छानालाई आरसीसी ढलान र तिनका बालबच्चालाई बोर्डिङमा पढ्ने हैसियत बनाउन एजेन्टहरूको पनि महत्वपूर्ण भूमिका छ। यहाँकै कारणले हिजोका खरका झुप्राहरूमा टिन हालिएको छ भने तिनका झुप्रा थिए भने अहिले चाहिँ आरसीसी गर्छन्। कार्यक्रममा सभापतिको आसनबाट बोल्दै अध्यक्ष श्रेष्ठले एजेन्टहरूले स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्ने माग गर्नुभयो। म्यान पावर व्यवसायले सिफारिस गरिसकेपछि मात्र तपाईँ हामी
एजेन्ट बन्ने जुन कानुन बनाइएको छ त्यो कानुन हाम्रो लागि औपचारिक छ। हामीले भनेका छौँ त्यो किन त औपचारिक भने मेनपावर कम्पनीले चाहिँ नै सिफारिस गरिसकेपछि मेनपावरलाई नै दायित्व बोकाइएको छ र एजेन्टलाई चाहिँ नै के अरे एउटै कम्पनीसँग मात्रै काम गर भनिएको छ र कुनै पनि वखत चाहिँ हामीले 2 लाख रुपियाँ धरौटी राखे तापनि कुनै पनि समयमा मेनपावरले चाहिँ हटाउन सक्ने कानुन भएको कारणले गर्दाखेरि यो कानुन औपचारिक छ। त्यसकारणले यसलाई व्यवहारिक कानुन बनाऊ भनेर हामीले भनेका छौँ। वैदेशिक रोजगारमा गएका श्रमिकको उद्धारका लागि पठाइएको रकमको विवरण सम्बन्धित दूतावासहरूले नपठाउँदा वैदेशिक रोजगार प्रवर्धन बोर्डको बेरुजु फर्स्यौट हुन सकेको छैन। सूचना विभागद्वारा हालै सूचना तथा संचार मन्त्रालयमा आयोजित प्रवक्ता पत्रकार भेटघाट कार्यक्रममा बोल्दै श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता बुद्धि बहादुर खड्काले सो कुरा बताउनु भएको हो। उहाँका अनुसार बोर्डको 4,70,40,000 रुपैयाँ कुल बेरुजु मध्ये हालसम्म 27,04,000 मात्रै फर्स्यौट भएको छ। सो रकम कुल बेरुजुको 5.5% मात्रै हो। विवरण चाँडो पठाउन परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित दूतावासलाई ताकेता गरिरहेको प्रवक्ता खड्काले बताउनुभयो। वैदेशिक रोजगार प्रवर्धन बोर्डले विभिन्न उद्धार राहत कार्यको लागि र जनशक्ति लोकल स्टाफ भर्ना गर्नको लागि पनि हाम्रा गन्तव्य मुलुकका राजदूतावासमा नेपाली राजदूतावासमा पैसा पठाउने गरेको छ र पैसा पठाइयो तर उहाँले काम पनि गर्नुभएको होला। तर त्यसपछि चाहिँ फर्दर रिपोर्टिङ अब फिजिकल्ली र फाइनेन्सियली दुईटै पनि नआउने गरेको अवस्था छ। यो कुरा परराष्ट्र मन्त्रालयमा पटक पटक चाहिँ हाम्रो मन्त्री लेभलमा पनि सचिव लेभलमा कुरा गर्दा पनि यो कुरा उठ्याएको छ र अहिले चाहिँ दुईटा मन्त्रालयको बिचमा पनि जोइन्ट सेक्रेटरी लेभलमा एउटा चाहिँ टास्क फोर्स छ। यी कुराहरू जुन दुईटा मन्त्रालय बिच कोअर्डिनेसनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ ती कुराहरूलाई अलि स्पिड अप गर्न र यी कुराहरूलाई चाहिँ छिटो फर्स्यौट गर्नको लागि कुरा भइरहेछ। र अस्ति अघिल्लो पटकको चाहिँ मिटिङमा यो कुरा उठेर उहाँले चाहिँ सम्बन्धित राजदूतावासलाई ताकेर गरेर प्रमाणहरू खर्च भएको पल्ट पठाएर फर्स्यौट गर्नको लागि स्पिड अप गर्ने भनेर कुरा अगाडि बढाएको छ। परराष्ट्र मन्त्रालयमा चिठी गएको हामीले थाहा पाएको छौँ। त्यस्तै अब व्यवसाय तथा सिप विकास केन्द्र र श्रम विभागमा धेरै बेरोजगारी छ। त्यसले गर्दा यो भोल्युम चाहिँ छ। अहिले चाहिँ 15-16% मात्रै हाम्रो बेरोजगारी फर्स्यौट भएको स्थिति छ। त्यो हुनाले यिनलाई चाहिँ अलिकति छिटो गर्नको लागि हामीले स्टाफहरू पनि फिल्डै लेभलमा गएर अब यो मलेको डोज आएको बेलामा उहाँहरू सँगसँगै गएर अहिले चाहिँ सँगसँगै प्रमाण जुटाएर फर्स्यौट गर्नतिर लागेको छ। मलाई लाग्छ यो आर्थिक वर्षमा हामी लक्ष्य अनुसार नभएर धेरै नै गर्छौँ। र गत विगतको हेर्दा हामीले उत्साहवर्धक रूपमै चाहिँ सरकारले तोकेको भन्दा माथिल्लो लेभलमा गएर चाहिँ बेरोजगारी फर्स्यौट गरेको अवस्था हो। र मन्त्रालय मात्रै कुरा गर्नुहुन्छ विगत 3-4 वर्षदेखि 1 रुपियाँ बेरोजगारी पनि उठाएको छैन। 4 वर्षको भन्न सक्छु मन्त्रालय लेभलबाट 1 रुपियाँ बेरोजगारी उठेको अवस्था छैन। सो कार्यक्रममा खड्काले वैदेशिक रोजगार विभागमा उजुरी फर्स्यौट समेत सन्तोषजनक नभएको बताउनुभयो। विभागमा आउने कुल उजुरीको 21% विभागबाटै र 5% वैदेशिक रोजगार न्यायाधिकरणबाट टुङ्गो लाग्ने गरेको बताउँदै खड्काले प्रमाणको अभावमा उजुरी लामो समयसम्म यथास्थितिमा रहने अवस्था सिर्जना भएको जानकारी दिनुभयो। मैले भने 1164 पैसा भयो। अहिलेको तथ्याङ्क हेर्दाखेरि करिब 21% चाहिँ उजुरी फर्स्यौट भएछ र विभागमा के अरे वैदेशिक रोजगार न्यायाधिकरणमा 5% चाहिँ भएर 26% को ह्यान्डलिङ भएको देखियो। जनशक्तिको हुन त तपाईँ जनशक्ति देखाएर चाहिँ स्किल मागे भन्न खोज्नु होला। तर पनि यथार्थ त्यही हो। अब त्यहाँ 3 जना मात्रै कानुनको यो अनुसन्धान गर्ने खालको हुनुहुन्थ्यो र अहिले रिसेन्टली यो अर्कोले धेरै नै अपर्याप्त भयो भनेर अहिले फेरि 2 जना जनशक्ति थपिएको छ। 7 जना छ। अहिले चाहिँ जनशक्ति अलिकति बढाएको छ। अब त्यो पनि अब यही जनशक्ति कम भयो भनेर अहिले पछिल्लो समयमा यो थपिएको र उहाँहरू लाग्नु भएको छ। यसले अलिकति स्पिड अप होला। र अर्को सरकारवादी मुद्दामा मेलमिलाप गर्न नहुने भए पनि अदालत जाँदा प्रमाणको अभावमा श्रमिकले न्याय नपाउने अवस्था देखिएका उजुरीमा मेलमिलाप गराई क्षतिपूर्ति भराइने गरिएको उहाँको तर्क थियो। चालू आर्थिक वर्षको साउनदेखि माघसम्मको अवधिमा विभागमा परेका 1744 वटा उजुरी मध्ये 368 वटा विभागले नै टुङ्गो लगाएको र 90 वटा उजुरीलाई वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दाका रूपमा दर्ता गरिएको मन्त्रालयको तथ्याङ्क छ। जुन सेवाग्राही हुन्छ उहाँले चाहिँ उजुर दिएपछि अब त्यो वैदेशिक रोजगार ऐनको सम्बन्धी कारबाही चाहिँ फौजदारी ऐन अन्तर्गत फौजदारी कसूर अन्तर्गत पर्दछ। त्यसमा मेलमिलापको चाहिँ सम्भावना छैन। त्यो चाहिँ त अब टुङ्गाउनै पर्छ।
मेटमिलाउन टुङ्गिने अवस्था होइन। तर चाहिँ सेवा गरेर त जुन पीडित पक्षले के छ भने उसले आफूले चाहिँ फसेको पैसा जसरी पनि असुविधा भइयोस् किन चाहिँ मुद्दा लफडा गर्ने। अब कोही कहाँ के अरे ढाकाको छ कोही चाहिँ दार्जिलिङको मान्छे आएर छ यो कति चाहिँ सामाजिक मुद्दा आएर चाहिँ यहाँ मुद्दाको लागि पछि लाग्ने भन्दा उनीहरूलाई चाहिँ उनको इन्ट्रेस्ट भने छिटोभन्दा छिटो आफ्नो डुबेको पैसा उठ्यो हुन्थ्यो भन्ने उनीहरू इन्ट्रेस्ट देखाउनु रहेछ। र उहाँहरूले अलिकति मिलमिलाप गरेर नै आफ्नो पैसा उठ्यो भने ठिकै छ भन्ने त्यो लाग्यो र विभागले नै अहिले इम्प्लाइड रूपमा केही बेला त्यो गरेको पनि छ। किनभने उहाँको त्यो मनसाले चाहिँ यद्यपि त्यो केही गरेको पनि हुनसक्छ। उनीहरूले अब यो मेडिसनको चाहिँ प्रावधान छैन, सरकारवादी मुद्दा मेलमिलाप हुँदैन, तर पनि यो कुरा भइरहेछ र आगामी ऐनमा यो मेडिसन पनि जरुरी हो कि र सरकारवादी भनेर एउटा छुट्टै चाहिँ कानुनी प्रक्रिया मात्रै लगाएर अनि चाहिँ डिङ्गनी गर्नुभन्दा पनि मेडिसनको कुरा नि जाओस् र कुरा मिलिसकेपछि फेरि कारवाही चाहिँ त्यो पनि पक्ष हुन्छ भने त्यो भिडियो चाहिँ तत्कालै आफ्नो डुबेको पैसा असुल गर्न उत्तर गर्न पायो भने त्यो पनि राम्रो पक्ष, त्यसपछि कानुनी प्रक्रिया पनि जानुपर्ने हुन्छ कि। फरक प्रसंगमा प्रवक्ता खड्काले वैदेशिक रोजगार ऐन संशोधनको तयारी भइरहेको जनाउँदै व्यवस्थापिका संसदको आगामी अधिवेशनमा पेश गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। र अहिले हामी चाहिँ विभिन्न स्टेकहोल्डरबाट सुझाव पनि लिएका छौँ। अब यसको संसदको एउटा ड्राफ्ट त भइसकेको छ, तर हामी चाहिँ स्टेकहोल्डर सबैसँग बसेर छलफल गर्दैछौँ र आगामी यो व्यवस्थापिका संसदको अधिवेशनभित्रमा हामीले यसलाई चाहिँ टेबुलेसन गर्ने हिसाबले हामीले अगाडि बढाएका छौँ। निश्चय नै हुन्छ जस्तो लाग्छ। स्वदेशमै रोजगारी सिर्जना गर्ने दिशामा मन्त्रालय सक्रिय रहेको जनाउँदै प्रवक्ता खड्काले राष्ट्रिय रोजगार नीति मन्त्री परिषदमा छलफलको क्रममा रहेको र वैदेशिक रोजगारमा गई मृत्यु भएका प्रत्येक कामदारका एक जना सन्ततिलाई आगामी शैक्षिक सत्रदेखि छात्रवृत्ति प्रदान गर्ने कार्यविधि स्वीकृत भएको जानकारी समेत दिनुभयो। सो छात्रवृत्ति योजना अन्तर्गत मावि तहकाले वार्षिक 10,000 र आधारभूत तहकाले 6,000 रुपैयाँ प्राप्त गर्नेछन्। दर्शक वृन्द, यो छोटो विश्रामपछि स्वागत छ। राजधानीको सिनामंगल स्थित मिथिला म्यान पावर सर्भिस प्रणाली 4 वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। यसबारे तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। वैदेशिक रोजगार क्षेत्रमा छोटो समयमा नै आफ्नो विशेष पहिचान बनाउन सफल मिथिला म्यान पावर सर्भिस प्रणाली 4औं वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। मिथिला म्यान पावरले हरेक वर्षको महाशिवरात्रिका दिन वैदिक विधिपूर्वक पूजा आजाका साथ आफ्नो वार्षिकोत्सव मनाउने गर्दछ। विगत वर्षहरूमा झै यस वर्ष पनि मिथिला म्यान पावरले महाशिवरात्रिका दिन विशेष पूजा आजा सहित आफ्नो वार्षिकोत्सव मनायो। मिथिला म्यान पावर सर्भिस प्रणालीका सञ्चालक एवं अध्यक्ष युवा व्यवसायी बबन कुमार सिंह हुनुहुन्छ। सबभन्दा ठुलो त म शिवको सबभन्दा ठुलो भक्त हुँ, आस्था राख्छौँ। त्यही भएर यो 3 महिना मैले सुरुवात गरेको हो। आजभन्दा 4 वर्ष अगाडि शिवरात्रिको दिन पारेर मैले यो मिथिला म्यान पावर सञ्चालक गरेको हो। 4 वर्षको दिनमा अब शिव भगवानको कृपाले हाम्रो वेल विशरहरूको कृपाले अब यहाँसम्म पुगेको छु। राजधानीको सिनामंगल स्थित मिथिला म्यान पावरले खास गरी खाडी मुलुक र मलेसियामा नेपाली कामदारहरू पठाउँदै आएको छ। खास गरेर हाम्रो मलेसिया नै हो, 90% मलेसिया हो। सुरुमा दुवै कतारतिर गरिन्छ, तर अब नेपाल गभर्नमेन्टको रुल रेगुलेसनले गर्दा काम गर्न कतारतिर गाह्रो भयो। कसैले डिमान्डमा बढी आउँछ, तर काम गर्दा कामदारलाई थोरै पाउँछ। त्यही हिसाबले आफ्नो बदनामी नहोस्, आफ्नो व्यवसाय सुरक्षित होस् भनेर कतारतिर गर्न थालेको छैन। तर मलेसिया बढी गएको छ। कमसेकम बेसिक तसल्ली पाउँछ। ओभर टाइम भन्ने कुरा अब कहिले कम कहिले बढी हुन्छ, तर कमसेकम बेसिकमा फरक परेको छैन। त्यही भएर मलेसिया नै बढी गरिन्छ। सामान्यतः कतिपय म्यान पावर कम्पनीहरूले विदेशी कम्पनीबाट कामदारको माग आएकै भरमा नेपाली कामदार पठाउने गरेको पाइन्छ, जसले गर्दा कामदारहरूले भनेको काम र तलब नपाई समस्यामा पर्ने गरेका कयौं उदाहरणहरू छन्। मिथिला म्यान पावरले चाहिँ कसरी कामदारको मागहरू छान्ने गर्छ त? सबभन्दा पहिले डिमान्ड त जति पनि पाइन्छ नपाइने होइन, एक्सर्साइज गरेपछि पाइन्छ। तर डिमान्ड आउँदैमा हामी सबै डिमान्डमा हामी काम गर्दैनौँ, वर्कर हामी पठाउँदैनौँ। सबभन्दा पहिले त्यो कम्पनीको कैरियर निस्केको छ कि छैन, एप्रुभल छ कि छैन, त्यसपछि त्यहाँ नेपाली कामदार छ कि छैन, फरेन
नेपाली छ कि इन्डोनेसियन छ कि अब इन्डियन छ कि के छ त्यो चेक गर्छौँ। त्यसमा वर्करले कति सेलेरी कमाउँछ, बेसिक कति हो, त्यसको ओभरटाइम कति छ, अलाउन्सहरू कति छ, त्यो पनि हेर्छौँ। अब यहाँ बस्दाखेरि नेपालमा छ भने यी कुराहरू हेर्छौँ, तर मलेसिया हुँदाखेरि अब नयाँ डिमान्ड फेला पऱ्यो भने आफै गएर होइन काम कस्तो छ, के छ, सेलेरी कति छ, अब मान्छे होस्टेल कस्तो छ, सबै कुरा सुरक्षित कति छ त्यो हेरेर मात्रै हामीले पठाउने गरेको छौँ। यति हेऱ्यो भने के चाहिँ भोलि गएर व्यवसाय गर्नु छ, अब कम्प्लेन नआओस्। अहिलेसम्मको दरयामा त धेरै आएको छैन, 2% 3% आइरहेको छ, व्यवसायी हो। अब सबै मान्छे खुसी हुँदैन, तर पनि अब व्यवसाय गर्नैपर्छ गरेको नि। तर आम व्यवसायको तुलनामा हाम्रो 2% 3% कम्प्लेन छ, त्यही हिसाबले अब मान्छे पठाइरहेको छौँ। जस्तो अब डिमान्ड लिँदाखेरि सबै कुरा अब बुझेर नै हामी डिमान्ड लिन्छौँ होइन। अब कति डिमान्डहरू अब आउँदैमा हामी भिजिट पनि गर्छौँ, तर कति अब आफू नेपालमा छ अब डिमान्ड आयो भने आफूले चाहिँ सबै कुराको अवलोकन गर्छौँ। डिमान्ड लेटरदेखि केटिएनदेखि लिएर सेलेरीदेखि लिएर कन्ट्याक्ट नम्बरदेखि लिएर यति हुँदा पनि अब कम्प्लेन आयो भने अब यहीँबाट अब फोनको आधारमा अब इमेलको आधारमा सोल्भ गर्छु। त्यहाँ पनि सोल्भ भएन भने आफै 1 महिना नेपाल बस्छु, 1 महिना मलेसिया बसेर सोल्भ गरेर आउँछु। त्यता बसेर पनि सोल्भ हुन सकेन भने त्यो क्षतिपूर्ति के छ त्यो पनि दिनको लागि हामी तयार छौँ। कति कम्पनीमा दियौँ होइन, कति अब कम्पनी होला त्यो पनि दिन तयार नै छौँ हामी। कमसेकम अब कानुनीबाट व्यावहारिकबाट मान्छेलाई गलत नठाउँ। अब मिथिला मेन पावर भनेको आफ्नै मेन पावरबाट सम्झेर आओस् भनेर अथक परिश्रम र लगनशील भएर काम गर्दा लक्ष्यमा पुग्न सकिन्छ भन्ने उदाहरण मिथिला म्यान पावर सञ्चालक र यसमा आबद्ध कर्मचारी एवं बजार प्रतिनिधिहरूले पुष्टि गरेका छन्। म्यान पावर स्थापनाको 4 वर्ष नपुग्दै मिथिला म्यान पावरले आफ्नै भवन बनाएर व्यावसायिक सफलताको संकेत दिएको छ। यो सफलतामा त अब मेरो अब एजुकेसन अब मेरो अब मेहनत आफ्नो ठाउँमा छँदैछ, तर एक्लै मेहनत र एजुकेसनले अब केही गर्न सक्दैन, त्यसको लागि टिम नै चाहिन्छ। अब मेरो अब स्टाफदेखि लिएर अब मेरो मार्केटिङ रिप्रेजेन्टेटिभहरू उसको सहयोगमा अब यहाँ श्रम विभागदेखि लिएर अब पत्रकार साथीहरू अब धेरै अब भनौँ न अब विज्ञापन एजेन्सी अब भनौँ न अब यो ट्राभलबाट होइन यस्तै सबैबाट सहयोग गर्दै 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 अब यहाँसम्म पुग्यो। तर आफूलाई लक्ष्य के भने कमसेकम आफ्नो बिल्डिङ भयो भने मार्केटमा एउटा आफ्नै एउटा पहिचान हुन्छ, एउटा विश्वासको रूपमा अब खडा हुन सकिन्छ। झन् मान्छेलाई विश्वास हुन्छ के मान्छे भाग्न सक्दैन होइन। कमसेकम आजकल मेन पावर के हुन्छ भाडामा बसिरहेको हुन्छ, कहिले यता चावल छ त यता गङ्गु छ, कहिले बानेश्वर छ, त्योभन्दा पनि एक ठाउँमा बसेर गऱ्यो भने विश्वास अब जाने कामदारहरूलाई अब विश्वसनीय बढी हुन्छ कि भनेर आफ्नै बिल्डिङमा सञ्चालन गर्न खोजेको हो कि। मिथिला म्यान पावर सर्भिस प्रणाली 4औं वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको अवसरमा सो म्यान पावरका अध्यक्ष सिंह आफ्ना शुभचिन्तकहरू एवं सबै सरोकारवालाहरू प्रति आभार प्रकट गर्नुहुन्छ। मैले अघिल्लो प्रसङ्गमा पनि भने कि अब म एक्लोले केही गर्न सक्दैन, जतिसुकै अब एजुकेसन भए पनि, पुँजी भए पनि, ट्यालेन्ट भए पनि, वर्क गरे पनि सक्दैन। यो एउटा 100मा भनौँ न अब 25% 40% आफ्नो क्रम होला होइन, आफ्नो पुँजी होला, आफ्नो मेहनत होला, तर यो टिमवर्क हो। टिमवर्कमा अब मार्केटिङ रिप्रेजेन्टेटिभबाट अब श्रम विभागको कर्मचारीबाट पत्रकारहरूबाट होइन यस्तै अब फरेनको अब कम्पनीहरूबाट यस्तो सहयोगहरू नभइकन म यहाँसम्म पुगेको छैन। तर फ्युचरमा पनि यस्तै सहयोगहरू सबैबाट भइराखोस्। केही त्रुटि छ भने अब विगतको वर्षमा केही त्रुटि हो त्यसको लागि हामी क्षमायाचना छौँ होइन। तर अबको दिनमा केही छ भने मलाई डाइरेक्ट सम्पर्क गरेर म आफ्नो भुल सुख के छ सुधार गर्नका लागि मिथिला मेन पावरको तर्फबाट म भवन कुमार सिंह एकदम तत्पर छ। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएका मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौं। राजधानीको स्वयम्भू चक्रपथ स्थित अल भिजन इन्टरनेशनल प्रणालीले ल्याएका मागहरूको बारेमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। वैदेशिक रोजगारीका लागि मलेसिया आकर्षक गन्तव्य मानिन्छ। त्यसैले मलेसियामा रोजगारी गर्न जाने कामदार हरेक वर्ष बढ्दै गएका छन्। राजधानीको स्वयम्भू चक्रपथ स्थित अल भिजन इन्टरनेशनल प्रणालीले पनि मलेसियाको रोजगारीलाई विशेष प्राथमिकता दिँदै आएको छ। यसै क्रममा अल भिजन इन्टरनेशनलले मलेसियाको अर्ध सरकारी अर्थात् सेमी गभर्मेन्ट कम्पनीबाट
300 जना प्लान्टेसन वर्करहरूको माग ल्याएको छ। यस अल भिजनमा तत्कालै आएको हाम्रो माग भनेको तपाईँहरूको विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित भइरहेको छ। आजको कान्तिपुरमा पनि छ। यो सेमी गभर्मेन्ट कम्पनी सान्दर्भिक प्लान्टेसन हो। सो कम्पनीमा काम गर्न जान चाहने कामदारहरूका लागि सामान्य लेखपढ भएको, परिश्रमी र मेहनती चाहिने कम्पनीले जनाएको छ। प्लान्टेसनमा विगत 2 वर्षदेखि हाराहारी 500देखि 600सम्म हामीले पठाइसकेका छौँ। यसमा अरू कम्पनीमा भिसा नलाग्ने, अलिक एज बढी भएको, तपाईँको 35, 36, 40, 41 वर्षसम्मको मान्छे जान सक्ने भएको भएर गाउँतिर खेती किसान गरेको पनि थोरै लागतमा अलिक सुविधामा काम बाहिर गर्नु पर्यो नि सुविधा कम्पनीको फेसिलिटी छ। एलाउन्सहरूको गभर्मेन्टको मलेसियाको सेमी गभर्मेन्ट कम्पनी भएकोले जान सक्नुहुनेछ। उमेर बढी भएको, पढाइ लेखाइ कम भएकोलाई नि यस कम्पनीमा अवसर मिल्नेछ। सो कम्पनीमा काम गर्ने कामदारहरूको बेसिक तलब मासिक 900 रिङ्गेट भए पनि ओटी समेत गरी 1400 देखि 1500 सम्म अर्थात् महिनाको 42,000 रुपैयाँदेखि 45,000 रुपैयाँसम्म कमाइ हुने कम्पनीले जनाएको छ। अब हाम्रो हेर्दा धेरै त अब कमाएको हुन्छ, त्यो कहिले कहिले हुन्छ 2200, 2300, 1700 र पनि हामीले मिनिमम 1400 चाहिँ ग्यारेन्टी दिन्छौँ। नेपाली 40,000 हामी ग्यारेन्टी दिन्छौँ। यस्तै कम्पनीले कामदारहरूलाई विभिन्न सुविधाहरू पनि दिने गरेको छ, जस अनुसार तलब र बस्ने सुविधाका साथै लेबी, मेडिकल र बिजुली फ्री गरेको छ भने प्रत्येक 2 महिनामा 5 किलो चामल र 5 लिटर खाने तेल पनि कम्पनीले नै उपलब्ध गराउनेछ। यसै गरी कम्पनीले प्रत्येक महिना कामदारहरूलाई टेलिफोन खर्च बापत 5 रिङ्गेट र चाडपर्व भत्ता बापत वर्षको 100 रिङ्गेट थप सुविधा दिने कम्पनीले जानकारी दिएको छ। अहिले हाम्रो आकर्षक माग भनेको प्लान्टेसन सान्दर्भिक प्लान्टेसन भयो। यसको विशेषता भनेको लेबी फ्री, पानी बत्तीको फ्री, टेलिफोनको एलाउन्स दिने, प्रत्येक 2 महिना 5 किलो चामल, 5 लिटर तेल, विभिन्न चाडपर्व भत्ता समेत दिने गरेको छ। अल भिजन इन्टरनेसनलले पहिलो पटक सो कम्पनीमा नेपाली कामदार पठाउन लागेको होइन। यस कम्पनीमा हालसम्म गएका कामदारहरूले सन्तुष्टिपूर्वक राम्रो कमाइका साथ काम गरिरहेको कम्पनीको दाबी छ। पहिले गएका हाम्रो यस अल भिजनबाट 400 देखि 500 सम्म गएका कामदार सन्तुष्टिपूर्वक काम गरिरहेको। सानोतिनो समस्या हुँदा नि हामी बेला बेलामा गएर यो कम्पनीमा भिजिट गर्ने, होस्टेलदेखि लिएर काम गरेको साइट सुद्धा भिजिट गर्ने गरेका छौँ। उक्त कम्पनीमा काम गर्न जान चाहने कामदारहरूका लागि अहिले अल भिजन इन्टरनेसनलमा प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता भने सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही फागुन 11, 12, 13 र 14 गते अल भिजन इन्टरनेसनल प्रालीको स्वयम्भू चक्रपथ स्थित कार्यालयमा हुनेछ। यही अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट, सान्दर्भिककै कम्पनीको प्रतिनिधिबाट 11, 12, 13, 14 गते मुख्य कार्यालय स्वयम्भूमा हुँदैछ। जाने इच्छुक कामदारले सम्पर्क राख्नुहोला, यस प्रालीमा सम्पर्क राख्न हार्दिक अनुरोध गर्दछ। यदि तपाईँहरूमध्ये कोही मलेसियाको सेमी गभर्मेन्ट कम्पनीमा प्लान्टेसन वर्करमा काम गर्न गई राम्रो कमाइ गर्न चाहनुहुन्छ भने अल भिजन इन्टरनेसनल प्रालीले ल्याएको यो माग तपाईँहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्नेछ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौं। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntv+@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9814206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौं। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार। वैदेशिक